नमस्कार सबैजनालाई स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुलद्वारा सञ्चालित लोकसेवा आयोगको परीक्षाको तयारी कक्षामा। हामी चाहिँ अहिले लोकसेवा आयोगले लिने परीक्षा कुनै पनि तहको परीक्षाको आइक्यू भन्ने पोर्सनमा सोधिने प्रश्नहरूलाई के कसरी हल गर्न सकिन्छ भन्ने विषयमा चर्चा गरिरहेको छौँ। र मैले चाहिँ तपाईहरुलाई अहिले मिरर इमेजका र वाटर इमेजका क्वेसनहरू कसरी हल गर्ने भन्ने विषयमा गाइड गर्दैछु। हामीले मिरर इमेजका कुराहरूलाई लगभग सकाइसक्यौँ। यसमा हामीले धेरै कुराहरू पढिसक्यौँ है। मिरर इमेजमा तपाईहरुले प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ के पढेका थियौँ, कसरी पढेका थियौँ भन्ने कुराहरू। त्यसपछि अहिले चाहिँ हामी वाटर इमेज चाहिँ पढ्दैछौँ। र वाटर इमेजमा पनि मैले तपाईहरुलाई योभन्दा अगाडि वाटर इमेजमा यस्ता यस्ता प्रश्नहरू चाहिँ सल्भ गराइसकेको छु। र आजको सिरिजमा चाहिँ हामी यो चित्रको वाटर इमेज के कस्तो हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसको लागि मैले के चाहिन्छ तपाईहरुलाई पहिला भन्ने कुराहरू पनि यो पहिल्यै भनिसकेको छु है। केही आकारहरूको चाहिँ तपाईहरुले के थाहा पाउनुपर्ने हुन्छ, वाटर इमेज थाहा पाउनुपर्ने हुन्छ। जस्तै केही पहिल्यै जानेको हुनुपर्छ। यो चाहिँ घोकेकी जस्तो कस्तो खालको चिजहरूको, जस्तै रेक्टेङ्गलको वाटर इमेज रेक्टेङ्गल नै हुन्छ, यस्तो आकारको वाटर इमेज यस्तै हुन्छ, यस्तो आकारको यस्तै हुन्छ, डी जस्तो यस्तोको यस्तै हुन्छ, त्यसै गरी यस्तो इमेजको यस्तै हुन्छ, यस्तो चिजको इमेज यस्तै हुन्छ, यस्तो चिजको इमेज ठ्याक्क उल्टो हुन्छ, यस्तोको यस्तोको यसको पनि ठ्याक्क उल्टो हुन्छ है। यस्तो तीर छ भने यता फर्केको तीर छ भने यसको पनि यस्तै तीर नै हुन्छ। त्यसै गरी यसरी यता फर्केको तीर यहाँ कालो छ भने पनि यसको चाहिँ यस्तै तीर नै हुन्छ। यतापट्टि यो छ, यो त्यस्तै हुन्छ है। यी कुराहरू यस्ता कुराहरू चाहिँ ख्याल गर्नुभयो भने तपाईहरुले प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ल सुरुमा जाउँ। यो प्रश्न नम्बर 1 मा हामीले अहिले यो प्रश्न चाहिँ हल गर्नेछौँ। यहाँ मैले पहिला फिगर बनाउँछु। रेक्टेङ्गल फिगर छ यहाँनिर एउटा, यो भयो रेक्टेङ्गल फिगर। रेक्टेङ्गल फिगरमा के दिइएको छ त यहाँनिर, बिचमा एउटा एरो दिएको छ, यस्तो खालको एरो छ हो। ल एरोमा चाहिँ यतापट्टि फर्किएको छ यो चुच्चो, अनि यतापट्टि यस्तो आकार छ, सी आकार भनौँ न। अनि यो चाहिँ माथि फर्किएको दुईटा यस्तो छ, यु आकार। त्यसै गरी यहाँनिर चाहिँ रेक्टेङ्गल छ एउटा, यहाँ पनि रेक्टेङ्गल छ। तर माथिपट्टिको रेक्टेङ्गलमा चाहिँ के फरक छ भन्दा माथिपट्टिको रेक्टेङ्गलमा चाहिँ बिचबिचमा रेखाहरू छन्, यसरी ठाडा रेखाहरू छन् भने बिचबिचमा के चाहियो, ठाडा रेखाहरू चाहियो। अब यसको इमेज बनाउँदाखेरि तपाईहरुले सुरुमा पानीको सतह बनाउनु पर्यो। यो पानीको सतह मानिसके पछाडि अब हामी हरेक चिजको कस्तो हुन्छ इमेज हेर्छौँ है। पहिला सुरुमा रेक्टेङ्गलको इमेज जस्ताको तस्तै रेक्टेङ्गलको रेक्टेङ्गलै हुन्छ है। अनि रेक्टेङ्गलको बिचमा एउटा एरो छ नि, एरोको इमेज जस्ताको तस्तै हुन्छ भनेर अघि मैले भनेको होइन त हो। त्यो एरोको इमेज जस्ताको तस्तै तान्ने यो भयो। बिचमा छ नि, बिचमै ल्याउने है। जतिको उचाइ छ त्यतिको गहिराइमा हुनुपर्छ चिजहरू। ल यो भयो। अब माथिको तल, तलको माथि भन्ने कुरा बिर्सिनु भएन। हामीले यस्तो खालको प्रब्लम भनेको यस्तो भन्नाले यहाँनिर के पर्यो, वाटर इमेजको प्रब्लम। वाटर इमेजको प्रब्लम सल्भ गर्दैछौँ भनेदेखि माथिको तल, तलको माथि हुन्छ भन्ने कुरा बिर्सिनु भएन। अब हेर्नुहोस् है, यो दुईवटा चिज के छ, एरो भन्दा माथि छ भने पछाडि यो दुईवटा चिजको इमेज चाहिँ एरो भन्दा तल आउनु पर्यो है। एरो भन्दा तल हुनु पर्यो भनेको यो भागमा हुनु पर्यो। त्यसै गरी अर्को कुरा चाहिँ कहिल्यै पनि वाटर इमेजमा साइड चेन्ज हुँदैन। राइट छ भने राइटमै हुन्छ, लेफ्ट छ भने लेफ्टमै हुन्छ। यो चित्र लेफ्टमा छ, लेफ्टमा भएको यो के हो, रेक्टेङ्गल हो भन्छ, यो लेफ्टमै हुनु पर्यो। अनि यसको बिचमा हेर्नुहोस् त यहाँनिर लाइनहरू छ नि, यो लाइनहरू जस्ताको तस्तै बनाउनु पर्यो। यो लाइनहरू आयो है। अनि यतापट्टि चाहिँ के छ, यस्तो आकार छ। यस्तो आकारको वाटर इमेज के हुन्छ, यस्तो हुन्छ। हेर्नुहोस् है, माथिपट्टि फुकेको छ भने तलपट्टि, माथिपट्टि खुल्ला छ नि भने पछाडि यो तलपट्टि खुल्ला हुनु पर्यो भनेको कस्तो भयो, यस्तो भयो। यस्तो ठ्याक्कै चाहिँ छैन, यस्तो चाहिँ छ है। ल
यस्तो भयो। यो भइसके पछाडि अब हेर्नुस् त यसको ठ्याक्कै तलपट्टि अथवा एरोको तलपट्टिको भागमा के छ, यो दुईटा चित्रहरू छन्। यो रेक्टेंगल जस्तो छ त्यस्तै बनाउने। राइट साइडमा छ, राइट साइडमा रेक्टेंगल जस्तो छ त्यस्तै बनाउने। कहाँ बनाउने? एरो भन्दा तल थियो, एरो भन्दा माथि बनाउने। त्यस पछाडि यस्तो आकारको बिम्ब जस्तो छ त्यस्तै हुन्छ भनेको यो यस्तै हुने भयो। जतिवटा छ त्यतिवटा, जस्तो छ त्यस्तै। अब योसँग मेल खाने चित्र कुन चाहिँ छ खोज्ने। मेल खाने चित्र खोज्नको लागि यहाँनिरको केही की पोइन्ट्सहरूलाई समाउने। जस्तै हामीले यहाँ की पोइन्ट्सहरू के समाउँछौँ भन्दा एरो कता फर्केको छ, एउटा कुरा यो हुनसक्छ है। तलपट्टि के चित्रहरू छन्, यो कुरा हुनसक्छ। माथिपट्टि के चित्रहरू छन्, त्यो कुरा हुनसक्छ है। यी कुराहरूलाई हेरेर चाहिँ हामीले अब छिचोल्न सक्छौँ। पहिला एरो कता फर्केको छ, एरो यता फर्किनु पर्यो राइट साइडतिर भनेको दाहिनेतिर फर्किनु पर्यो। एरो दाहिनेतिर फर्केको छैन भने रङ हुन्छ। यो देब्रेतिर फर्कियो, ठाडै रङ। यो देब्रेतिर फर्कियो, रङ। अब दुईटा हामीसँग दाहिनेतिर फर्केका छन्। यी हेरिसके पछाडि हामीले अब ख्याल गर्नुपर्ने कुरा भनेको तलको चित्रमा के छ र माथिको चित्रमा के छ। तलको चित्रमा के छ, एउटा रेक्टेंगल भित्र यस्तो लाइनहरू र माथितिर फर्केको यस्तो घुमौरो आकारहरू भने पछाडि यतापट्टि के हुनु पर्यो, एउटा रेक्टेंगल भित्र लाइनहरू, ठिक छ। माथि फर्केको घुमौरो, यो पनि ठिक छ। रेक्टेंगल भित्र लाइनहरू, माथि फर्केको घुमौरो, ठिक छ। अब यतापट्टि माथिकोमा हेर्ने। अब माथिपट्टि राइट साइडमा रेक्टेंगल, यतापट्टि चाहिँ यस्तो उल्टो सी जस्तो हुनु पर्यो भने पछाडि यो भनेको के भयो, उल्टो सी जस्तो है। यो सुल्टो सी जस्तो भयो, यो फेल खायो। त हाम्रो एन्सर के रहेछ, यो रहेछ। चेक गर्न पनि सकिन्छ। उल्टोवाला सी र रेक्टेंगल भनेपछि हाम्रो एन्सर रहेछ डी नम्बर। ल यो भयो। अब यो भइसके पछाडि अब छ यहाँ तारावाला छ फेरि अर्को। ल हेर्नुहोस् है, तारावालाको बनाऊ। ल यस्तो छ। यो भइसके पछाडि यहाँनिर कस्तो छ त, एउटामा ठाडा दर्शाहरू छन् यस्ता यी। त्यसै गरी एउटामा छड्के छन् यसरी छड्किएका र अर्को छड्केहरू यस्तो छन्। यो छ है। अब यसको हामीले यदि बिम्ब बनाउनु पर्यो भने, वाटर इमेज बनाउनु पर्यो भने पहिला वाटरको सतह राख्ने। यो वाटरको सतह भयो। एउटा ट्रायंगल यसरी फर्केको छ, यो चुच्चो यसरी। यो बाहिरी यो ट्रायंगलहरूलाई छुट्याएर हेर्ने। पहिला यो वाला ट्रायंगललाई हेर्ने। यो वाला ट्रायंगल यसरी फर्केको छ, चुच्चो कता छ, तल छ। चुच्चो तल हुनु भन्नुको अर्थ इमेजमा चुच्चो माथि हुनु पर्यो, यस्तो हुनु पर्यो। ल यस्तो खालको फिगर बनाइहाल्ने। यस्तो खालको फिगर बनियो। ल अब यो भइसके पछाडि यो बनाउने है, बनिन्छ, त्यस्तो गाह्रो हुँदैन। ल जतिको उचाइ छ नि, अनि फेरि ख्याल गर्नुपर्ने कुरा, यो माथिको यो रेखा छ नि, त्रिभुजको यो माथिको यो जति उचाइमा छ यो त्यति गहिराइमा पनि हुनुपर्छ है। यो कुरा ख्याल गर्ने। अब अर्को यो उचाइमा हेर्नुहोस् त, यहाँनिर यो त्रिभुज सुरु भयो, त्यही गहिराइमा अर्को त्यस्तै त्रिभुज सुरु गर्ने है। त्यो त्रिभुजको बिम्ब चाहिँ यसले जनाउँछ। यो भइसके पछाडि अब यहाँ माथि एउटा चुच्चो छ भने तल पनि एउटा चुच्चो बनाउनु पर्यो, यसरी ल्याएर जोड्नु पर्यो हैन त। ल त्यो चुच्चो जोड्नको लागि मैले यहाँनिर यस्तो चाहिँ गरेँ। ल यतिले काम दिन्छ। ल यो भयो है। अब यो भइसके पछाडि हेर्नुहोस् है, राइट साइडको ट्रायंगलको यो उमा यहाँनिर राइट साइड पट्टिमा के छ, ठाडो लाइनहरू छ भनेपछि राइट साइडकोमा ठाडो लाइनहरू बनाउने। लेफ्ट साइडकोमा के छ, लेफ्ट साइडको तलकोमा है, राइट साइडको तलकोमा र लेफ्ट साइडको तलकोमा सबैभन्दा माथिकोमा भएको त सबभन्दा तलपट्टि जान्छ, यहाँ आउँछ। यसलाई छोड्ने एकछिन। अब यसमा कस्तो खालको लाइनहरू छ हेर्नुहोस् है।
यसमा प्रयोग भएको लाइन यस्तो खालको छ, यस्तो खालको बिम्ब कस्तो हुन्छ, यसको यस्तो भयो, यसको यस्तो, यसको यस्तो, यसको यस्तो भनेपछि यस्तो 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 खालको भयो। ल त्यस्तै खालको बनाउने, यस्तो बनाउने है। सबैभन्दा माथिकोमा कस्तो छ, यस्तो खालको छ सबैभन्दा माथिकोमा। यसको बिम्ब कस्तो हुन्छ, यो सानोको यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो होला, यस्तो होला भनेको यो यसरी आएको रहेछ। अब यो प्याटर्न बुझेर त्यसरी नै यहाँनिर मार्क गर्ने। यो भयो हाम्रो फिगर, एन्सरको फिगर यस्तो हुनुपर्छ। अब एन्सर यस्तो हुनुपर्छ भनिसके पछाडि चेक गर्न जानु पर्यो। चेक गर्नको लागि मैले यसलाई माथि नै लगेँ। ल हेरौँ है कुन चाहिँ मिल्दो रहेछ। कस्तो हुनुपर्ने, पहिलो कुरा चाहिँ केरिएको भाग या की पोइन्ट्सहरू आफैले फाइन्ड गर्ने। की पोइन्ट्सहरू यो तलपट्टि हुनु पर्यो, यो दुईटा दाहिने देब्रेमा हुनु पर्यो। र तलपट्टि भएकोलाई मात्र पास गराउनु पर्यो पहिला। यो तल छ, छैन, यो फेल भयो। यो तल छ, तल छ, केही छ, यो पास भयो। यो तल छ, छैन, यो फेल भयो। तल छ, यो पनि पास भयो। ल दुईटा पास भयो। अब दुईटामा के हेर्नु पर्यो, यो कसरी चाहिँ यिनीहरूलाई सेट गरेको छ त, सेट गरेको प्याटर्न हेर्ने। प्याटर्न हेर्नु पर्दाखेरि कस्तो हुनु पर्यो, यो देब्रेमा ठाडो लाइनहरू हुनु पर्यो। देब्रेमा ठाडो लाइनहरू छ त, यसको देब्रेमा त छ, ठाडो लाइन छ, यसको देब्रेमा पनि ठाडो लाइन छ। अब भनेपछि दाहिनेमा हेर्नु पर्यो। दाहिनेमा कस्तो हुनु पर्यो, दाहिनेमा लेफ्टदेखि राइटतिर चढेको अथवा राइटदेखि लेफ्टतिर झरेको यस्तो खालको हुनु पर्यो। अब यस्तो खालको लाइनहरू यसमा छ त, यसमा त यस्तो खालको छ है। यस्तो खालको भएपछि यो के भयो, फेल भयो। त यसमा हेरौँ, यसमा छै, यसमा यस्तो खालको छ। ल यो पास भयो, यो हाम्रो उत्तर हो। यसरी पत्ता लगाउने है। एकदमै ध्यान दिएर गर्नुपर्छ है, यसमा चाहिँ मिस्टेक गर्नु हुँदैन। ल अब अर्को प्रश्न छ। कस्तो कडा प्रश्न। ल पहिलो प्रश्न हेर्नुहोस्। पहिलो प्रश्नमा हेर्नुहोस् है। यहाँनिर कस्तो चित्र छ त भन्दाखेरि यो छ, यो छ, यो छ है। यस्तो छ, यसको ठ्याक्कै उतापट्टि पनि त्यस्तै छ। यो भयो र यसको माथिपट्टि पनि लगभग उस्तै उस्तै चित्र छ है। ल यस्तो छ है चित्र, यस्तो छ। अब हेर्नुहोस् यहाँनिर डटहरू एकदम ख्याल गर्नुपर्छ। यहाँ एक्का, यहाँ छक्का, यहाँ तिर्की, यहाँ चौका, यहाँ छक्का, यहाँ दुक्का, यहाँ दुक्का, यहाँ पन्जा, यहाँ तिर्का। ल अब यसको चाहिँ हामीले मिरर इमेज निकाल्नु पर्यो। एकदमै गाह्रो खालको हुन्छ यो चाहिँ। तपाईहरुलाई यो के अरे त्यो इन्सपेक्टरतिर सेकेन्ड लेफ्टेन्टतिर चाहिँ यो सोधेको पाइन्छ, धेरै जसो त्यतापट्टि सोधेको पाइन्छ। त्यस्तो अब फेरि यो हेर्दाखेरि गाह्रो देखेर आत्तिने कुरो पनि त्यस्तो खासै केही छैन, सजिलैसँग हल गर्न सकिन्छ। म तपाईहरुलाई ठ्याक्क ट्रिक भनिदिन्छु कसरी हल गर्ने भनेर। यस्तोमा कम्प्लेक्सिटी चाहिँ बढाइदिएको हुँदैन। बस तपाईहरुले के ख्याल गर्नु पर्यो भन्दा यो इमेजमा गोटीहरू कति कता छन्,
यहाँ 6वटा छ, यहाँ 1वटा छ, यहाँ 6वटा छ, यहाँ 2टा छ, यहाँ 4वटा छ, यहाँ 3टा छ, 5वटा छ, 2टा छ अनि 3टा छ। यसमा यतिको कम्प्लेक्सिटी राख्छ, तर पनि आफूले बनाउँदाखेरि अर्डर चाहिँ नबिगार्ने है। अर्डरमा कहिलेकाहीँ चाहिँ गाह्रो बनाउन पनि सक्छ। ल अब हामी तलदेखि यो तलको लाइनदेखि जान्छौँ। तलको लाइन भनेको यो लाइनदेखि जान्छौँ। यो कस्तो सेपमा छ? डब्लु सेपमा छ। यसको बिम्ब कस्तो हुन्छ? यस्तो हुन्छ। ल यस्तै खालको चित्र बनाउँछौँ। जति उचाइ छ त्यति नै गहिराइमा चाहियो है। ल यो भइसके पछाडि अब यसलाई चाहिँ म मिलाउँछु। ल तपाईहरुले चाहिँ बनाउन सक्नुहुन्छ है पेन्सिलले, त्यस्तो गाह्रो हुँदैन। यो भयो। अब अर्को भनेको यो यतापट्टिको लाइन। यतापट्टिको यस्तो हुनु पर्यो, यस्तो छ भने यसको बिम्ब यस्तो हुन्छ भनेपछि यसलाई नै मैले मिलाएँ है। सिधा सिधा बनाउनको लागि चाहिँ मैले यताबाट तान्दै छु, जस तपाईहरुलाई पनि गर्न गाह्रो हुँदैन है। सजिलैसँग लाइन तान्न सक्नुहुन्छ, हेरी गर्दा पनि हुन्छ। ल यो भयो। अब बीचमा यो धर्सा छ। बीचको धर्सा के हुन्छ? अब यो एक लेभल बनिसके पछाडि अब यो बीचको धर्साहरूको लागि बनाऊ। धर्साहरू जस्ताको तस्तै हुन्छ बिम्बमा, उचाइ अनुसार है। ल यो कहाँबाट आएको? यहाँबाट भनेको यो सबैभन्दा राइट साइडको सबैभन्दा राइट साइडमै हुनु पर्यो र यो जति उचाइमा छ त्यति नै गहिराइमा हुनु पर्यो है। ल यति कुरा ख्याल गर्ने हो भने अब तपाईहरुले यसलाई फिगरमा उतार्न सक्नुहुनेछ है। ल यति आयो, यति आयो, यो फिगरमा उत्रियो। बीचमा एउटा थियो, तर यहाँ तलपट्टि यतिको गहिराइ उचाइमा पनि एउटा रहेछ भने चाहिँ यहाँनेर पनि चाहिने रहेछ दुईटा हो। यिनीहरूलाई पनि अब हाल्नु पर्यो। ल सबैमा के एकदमै एक हेर्नुपर्छ है। यहाँ त पुरै एकदमै आफूले गहिरो अध्ययन गर्नुपर्छ। त्यस पछाडि माथि फेरि डब्लु छ, यस्तै छ। यस्तोको के हुन्छ? यस्तै हुन्छ, अघि गरेको जस्तो। भने पछाडि अघि गरेको जस्तै नै मैले बनाउँछु। तपाईहरुले पनि त्यस्तै बनाउनु होला। यो बनिसके पछाडि अब हामीले के गर्नु पर्यो? यो भइसके पछाडि हेर्नुस् है। यहाँनेर अब यो वाला लाइनलाई हेर्ने। यो वाला लाइन, यो वाला लाइन, यो वाला लाइन। यो कस्तो छ? यस्तो आकारको छ र यसको बिम्ब कस्तो आउँछ? यसको यस्तो आउँछ है। भने पछाडि त्यस्तै बनाउनु पर्यो नि त हैन। ठ्याक्कै त्यस्तै बनाउनको लागि ल यो यस्तो त्यस्तै बनाउनु होला है तपाईहरुले। मैले चाहिँ यहाँ सिधा सिधा ठ्याक्क तपाईलाई हेर्दा राम्रो होस् भनेर चाहिँ यसरी तानिरहेको छु कि, तर यो पेन्सिलले बनाउन पनि सकिन्छ है। पेन्सिलले पेनले बनाउन पनि सकिन्छ, गाह्रो हुँदैन। ल यो भयो। त्यस पछाडि बीचमा 3टा लाइनहरु ठ्याक्कै ठाडो लाइनहरु छन्। 3टा लाइनहरु ठाडो लाइन छन्। एउटा, दुईटा, 3टा लाइनहरु ठाडो लाइन र माथिपट्टि एउटा कस्तो छ? यस्तो आकार छ। यस्तो आकारको बिम्ब जस्तोको तस्तै हुन्छ। यो भयो है। अब हेर्नुस् त सबैभन्दा तलपट्टि कतिवटा डट छ? 6वटा। भनेपछि यो कुन साइडमा 6वटा छ? सबैभन्दा राइट साइडकोमा 6वटा। भनेपछि यो जसरी बनेको छ त्यसरी नै बनाउने है। माथि हेर्ने, ठ्याक्क तलपट्टि त्यसको बिम्ब उतार्ने। यहाँनेर एउटा मात्र छ, एउटा मात्र भयो, फरक परेन, एउटा मात्र बनाउने। यहाँनेर 6वटा छ, ठ्याक्कै हेर्नुस् है। जति उचाइ छ त्यति नै त्यही साइडमा त्यति नै उचाइमा राख्ने। जति उचाइ त्यति गहिराइमा है। अब दुक्का छ। दुक्का यो राइटबाट लेफ्टतिर यसरी परेको छ भने यो कसरी? लेफ्टबाट राइटतिर। लेफ्टबाट राइटतिर गएको छ भने यो के हुनु पर्यो? लेफ्टबाट राइटतिर माथि गएको छ भने तलतिर झार्नु पर्यो। भनेको यो यसरी झार्नु पर्यो है। यसरी बनाउने हो। त्यस पछाडि अब यहाँ 4वटा छ। यो 2 र 6 को माथि के छ? 4वटा छ भनेपछि 2 र 6 को तल 4वटा हुनु पर्यो। 4वटा पनि कसरी? एउटा सबैभन्दा तलपट्टि भनेको एउटा सबभन्दा माथिपट्टि, एउटा चाहिँ यहाँनेर भनेपछि यो यहाँ आउने भयो। यो बीचको समान्तर छ, दुईटा एकै ठाउँमा छ, यो दुईटा यसरी बस्ने भयो 4वटा।
त्यस पछाडि तीनटा लस्करै सिधा छ भनेपछि तेर्सो छ, तेर्सोको केही फरक परेन, तीनटा जस्ताको तस्तै बनाउने। त्यस पछाडि त्योभन्दा माथिकोमा कस्तो छ, चारवटा चारवटा कुनामा छ, बिचमा एउटा छ, चारवटा चारवटा कुनामा बिचमा एउटा भनेपछि एउटा दुईटा तीनटा चारवटा बिचमा एउटा। साइड कुन थियो त ख्याल गर्नुभयो नि, यो साइड चाहिँ राइट साइड थियो। त्यसै गरी दुक्का, यो दुक्का चाहिँ के भएको छ, तलतिर झरेको छ, लेफ्टबाट राइटतिर तल झरेको छ भनेपछि लेफ्टबाट राइटतिर माथि चढ्नु पर्यो, यो हुनु पर्यो। अनि त्यस पछाडि माथि तीनटा छ, सिधा खालको छ भनेपछि सिधा खालको जे छ त्यही बनाउन सकिन्छ। अब तपाईहरुले यसलाई कसरी हल गर्ने भन्दाखेरि, हुन त मैले यो एकदम कम्प्लेक्स बनाइसके तपाईहरुलाई, किन भन्दाखेरि मैले यहाँ यसरी यो यसरी माथि चढेको त हरेको नभनिकन डाइरेक्ट गराइदिएको भए पनि हुन्थ्यो, त्यस्तो खासै प्रब्लम हुन्थेन, किनकि यति धेरै गाह्रो पनि सोध्दैन है। यहाँनिर तीनटा छ, यहाँनिर दुईटा छ, यो यति भनिदिँदाखेरि पनि प्रश्न चाहिँ हल चाहिँ हुन्थ्यो है। तर पनि पढिसके पछाडि किन आदिकल्चो पढ्ने, सबै पढ्ने नि। ल हेर्नुस् त, सबैभन्दा तल्लोपट्टि तिर्का भएको पास हुनु पर्यो पहिला। यहाँनिर फर्म छ, छैन, यो फेल खायो। यहाँनिर तिर्का छ, ल यो पास भयो एकछिनको लागि। यहाँनिर यो त छँदै छैन, यो फेल भयो। यहाँ तिर्का छ, ल यो पास भयो। अब यस पछाडि के हेर्नु पर्यो, पन्जा यता दुक्का यता, पन्जा र दुक्का हेर्ने, पन्जा यता दुक्का यता, ठिक छ, ठिक छ, पन्जा दुक्का ठिक छ। अब चौका यता, चौका देब्रे तिर्का दाहिने, चौका देब्रे तिर्का दाहिने। ल चौका देब्रे फेल खायो भनेपछि हाम्रो उत्तर के रहेछ, बी चाहिँ हाम्रो उत्तर रहेछ। यसरी चाहिँ थाहा हुन्छ के। ल यसरी चित्र बनाउने, अल्छी मान्नु भएन है। ल अब अर्को प्रश्न सल्भ गरौँ। अर्को प्रश्नले के भन्छ, अर्को प्रश्नमा दुईटा चाहिँ यहाँ गोलाकारहरू दिएको छ, वृत्तहरू छ दुईटा, सर्कलहरू। इङ्ग्लिस नबुझ्नेले नेपालीमा सुन्नुस्, नेपाली नबुझ्नेले इङ्ग्लिसमा सुन्नुस् है। ल यो भयो पहिलो वृत्त अनि दोस्रो वृत्त, सर्कल भनेको है, वृत्त भनेको। ल अब हेर्नुस् त, माथिपट्टि चन्द्रमा जस्तो यस्तो बनाएको छ आकार, अथवा यो स्माइली जस्तो पनि छ, हाँसेको जस्तो छ, यस्तो आकार छ, यो यस्तो यो यस्तो आकार छ है, दुईटा यस्तो छ। अलिकति बिग्रेको पो हो कि, यो भयो है। अब बिचमा एउटा स्क्वायर छ, स्क्वायर जस्ताको जस्तै बनाउने। तर स्क्वायरमा के पाइयो भन्दा लेफ्टबाट राइटतिर चढेको पाइयो, लेफ्टबाट राइटतिर है, यसरी चढेको भनेपछि लेफ्टबाट राइटतिर चढेको बनाउने। यसबाट माथिल्लो भाग, लेफ्ट साइडको भाग, माथिको भाग चाहिँ केरिएको छ, त्यसलाई मैले केरिदिएँ। ल त्यस पछाडि तलपट्टि के छ, एउटा सर्कल छ, सर्कलमा बिचबाट धर्सा तानेर माथिपट्टिको भाग केरिएको छ। र यतापट्टिकोमा के छ, यतापट्टिकोमा सर्कल छ, तर यसमा चाहिँ तल्लो भाग केरिएको छ। ल यो भयो। अब हेर्नुस् है, अब यसको हामीलाई वाटर इमेज निकाल्नु छ। वाटर इमेज निकाल्नको लागि ठ्याक्क पहिला सुरुमा एउटा पानीको सतह बनाउने, यसरी सतह बनाउने। यो बनाए पछाडि यहाँ भएका सबै गोलाकार र स्क्वायरहरूको बिम्ब जस्ताको तस्तै छापिन्छ भने पछाडि गोलाकारहरू बनाउने पहिला दुईटा। यो वृत्त भयो, जति उचाइ छ त्यति नै गहिराइमा हुनुपर्छ, जति उचाइ त्यति गहिराइ है। ल यो आयो, यो आएपछि अर्को पनि आयो, अर्को पनि आयो। ल अर्को, अब यिनीहरूको ठ्याक्क बिचमा, उचाइमा पनि बिचमा, चौडाइमा पनि बिचमा एउटा स्क्वायर छ, स्क्वायरलाई पनि जस्ताको तस्तै बनाउने। ल हेर्नुहोस् है, यो भयो। अब वृत्तहरूको तलपट्टि दुईटा सर्कलहरू छन् भने तलपट्टि भएको चिज माथिपट्टि हुनुपर्छ, यो आयो, यो दुईटा आयो। यो दुईटा आइसके पछाडि अब हेर्नुहोस् है, मैले फेरि यो रेखाको नजिकै दिएको छ नि त, यो रेखाको नजिकै नै तानेको है, यसरी तानेको, यो बुझ्नुहुन्छ तपाईहरुले। त्यस पछाडि माथिपट्टि यस्तो स्माइली जस्तो थियो, त्यो माथिपट्टि यस्तो खालको छ नि त, यस्तो खालको छ। हेर्नुहोस् है, यसको बिम्ब यस्तो आउँछ भनेपछि यो यस्तो आयो,
अब त्यसैमा भित्रपट्टिको पनि यस्तो छ भने यसको पनि भित्रपट्टि आउनु पर्यो। हेर्नुस् है, यहाँ चाहिँ कसरी आउनु पर्यो भन्दा पहिला माथिल्लोको यो भयो, त्यसको तलपट्टि अर्को आएको भने यसको माथिपट्टि अर्को आउनु पर्यो। माथिपट्टि अर्को आयो, यो भयो। अब यता पनि त्यस्तै हो कुरा। यस्तो खालको चित्र छ, यस्तो खालको चित्र छ भने, यस्तो खालको छ भने पहिला सुरुमा यसलाई हेर्नुहोस्, यसको यस्तो आयो अनि त्यसको बाहिरपट्टि माथिपट्टि भने यसको तलपट्टि आउनु पर्यो अर्को बिम्ब यस्तो। भनेपछि यो कस्तो हुने भयो, यस्तो आयो है। ल अब हेर्नुहोस्, अब बिचमा यो वालाको बिम्ब यो हो है। यसको माथिपट्टि केरेको छ भने यसको कता केर्नु पर्यो, तलपट्टि केर्नु पर्यो। माथिको तल, तलको माथि भन्थे नि, त्यो कुरा यहाँ लागु हुन्छ के। यसै गरी यसको तलपट्टि केरिएको छ भने यसको माथिपट्टि केरिएको हुनु पर्यो, तलको माथि, माथिको तल है। ल यो पनि भयो। यति भइसके पछाडि अब हेर्नुहोस्, यहाँ यो लेफ्ट साइडबाट राइट साइडतिर चढ्दैछ भनेपछि लेफ्ट साइडबाट राइट साइडतिर झर्नु चाहिँ पर्यो। त्यसै गरी यसको लेफ्ट साइडतिरको भाग केरिएको छ भने यसको के हुनु पर्यो, लेफ्ट साइडतिरकै भाग चाहिँ केरिएको हुनु पर्यो, किनकि वाटरमा कहिल्यै पनि साइड चेन्ज हुँदैन। ल यति भइसके पछाडि अब योसँग कुन चाहिँ मिल्छ होला त, यसको लागि की पोइन्ट्सहरू नोट गर्नुहोस्। पहिला की पोइन्ट्सहरू कसरी नोट गर्नु पर्यो भन्दा तलपट्टि यो यस्तो हुनु पर्यो, माथिपट्टि गोलाकार हुनु पर्यो, बिचको सर्कलमा यस्तो खालको हुनु पर्यो। ल पहिला सुरुमा के अरे बिचको स्क्वायरमा यस्तो भएको हेरौँ है। स्क्वायरमा यसरी काटिएको लेफ्टबाट राइटतिर झरेर तलपट्टि कालो भएको वाला हेरौँ है। ल लेफ्टबाट राइटतिर झरेको तल कालो पास भयो, लेफ्टबाट राइटतिर झरेको छैन फेल भयो, हट्यो। लेफ्टबाट राइटतिर झरेको छैन, यो पनि फेल भयो। लेफ्टबाट राइटतिर झरेको छ, यो पास भयो, कालो भएको छ अझै, पास भयो। ल त्यस पछाडि के हेर्नु पर्यो, यो गोलाकारहरूमा लेफ्ट साइडकोमा तल केरेको, राइट साइडमा माथि केरेको हुनु पर्यो। लेफ्ट साइडमा तल, राइट साइडमा माथि। यहाँ त के छ, यो त ठ्याक्कै उल्टो छ, यो त तल पो आयो त। यो त तल हुनुपर्ने चिज हो र होइन, यो त माथि हुनुपर्ने हो। यो फेल खायो। अब यो हेर्नुहोस्, लेफ्ट साइडमा तल केरेको, राइट साइडमा माथि केरेको, यो पास भयो। हाम्रो एन्सर डी हुन्छ है। ल कुरा बुझ्दै हुनुहुन्छ नि? केही कुरा बुझिएन भने सम्पर्क गर्न नबिर्सिनु होला। 98 4 95 95 8 95। ल अर्को प्रब्लम हेर्नुहोस्, यहाँ ल यो चित्र हेर्नुहोस्। यहाँनिर स्क्वायरको चित्र छ। पहिला सुरुमा स्क्वायर जस्ताको जस्तै बनाएँ मैले। स्क्वायरको भइसके पछाडि हेर्नुहोस् है, स्क्वायरमा अब यहाँ अलिकति संयमित हुनुपर्छ। बिचमा एउटा लाइन छ, बिचमा एउटा लाइन जस्ताको जस्तै बनाउने। पहिला सुरुमा त मैले अहिले त डायग्राम त्यही के अरे क्वेसनै लेख्दैछु के अरे, क्वेसनकोमा त खासै फरक परेन र पनि संयमितता चाहिँ अपनाउनुपर्छ है। ल भयो। अब हेर्नुहोस् है, यहाँनिर केही विशेष आकारहरूको इमेज जस्ताको जस्तै हुन्छ भन्ने कुराहरू पनि तपाईँहरूले ख्याल गर्नुपर्छ है यस्तो प्रब्लमहरू सल्भ गर्दा। कस्तो विशेष भन्दाखेरि जस्तै यहाँनिर एउटा एक्स आकार छ, एउटा स्क्वायर आकार छ। स्क्वायर आकार जस्ताको जस्तै मैले बनाइसकेँ। अब यो एक्स आकार छ, यो जस्ताको जस्तै त्यत्तिकै उचाइ छ भने त्यत्तिकै गहिराइमा जस्ताको जस्तै बनाउने, यसको लागि केही रोकटोक हुँदैन। त्यसै गरी यो प्लस साइन छ नि, प्लस साइन पनि जस्ताको जस्तै बनाउने, यसको लागि पनि केही रोकटोक हुँदैन। त्यस पछाडि अब आउँछ यहाँ माथि केरिएको रहेछ है, यहाँ केरिएको छ, यहाँ यता केरिएको छ। अब हेर्नुहोस् है, लेफ्ट साइड पट्टिकोमा माथि केरिएको छ भने लेफ्ट साइड पट्टिकोमा तल केरिएको हुनु पर्यो। तलको माथि, माथिको तल, साइड चेन्ज हुँदैन। अब लेफ्ट साइड होइन, यो राइट साइड रहेछ, अहिलेको राइट साइड हो है। त्यो राइट साइडको माथि केरिएको छ भने राइट साइडको तल केरेँ मैले। अब लेफ्ट साइडको तल केरिएको छ भने राइट साइडको लेफ्ट साइडको माथि केरिनु पर्यो, लेफ्ट साइडको होइन है, लेफ्ट साइडको। ल अब यो साइड चेन्ज हुँदैन नि त, साइड चेन्ज हुँदैन। यो तलपट्टि कता छ, लेफ्ट साइडमा छ भने माथिपट्टि लेफ्ट साइडमा आयो, र माथिपट्टि राइट साइडमा छ भने माथिपट्टि राइट साइडमा गयो।
यो भयो। अब योसँग मिल्ने चित्र भनेको कस्तो भयो, यससँग मिल्ने की पोइन्ट हेर्नुहोस् है। की पोइन्ट चाहिँ यो केरिएको वाला रेक्टेङ्गल र नकेरिएको एकै ठाउँतिर फर्केको हुनु पर्यो र यो माथिको चाहिँ लेफ्ट साइडतिर हुनु पर्यो त्यस्तो कुरा। ल हेर्नुहोस् है, लेफ्ट साइडतिर यस्तो खालको प्याटर्न हुनु पर्यो, केरिएको र नकेरिएको एकैतिर फर्केको लेफ्ट साइडतिर। कुन कुन पास भयो होला त? दुईटै एकैतिर अनि लेफ्ट साइडमा। यो फेल भयो। किनकि यो दुईटाको मुखहरू दुईटा, एउटा यता फर्कियो एउटा यता फर्कियो। यो पास भयो, यो पास भयो। किन? यहाँनिर केरेको पनि भयो, यहाँनिर नकेरेको, त्यसै गरी यो दुईटै एकै ठाउँतिर फर्केका छन्। अब यो माथि फर्कियो, यो यता फर्कियो, यो फेल भयो। यो तल फर्कियो, यो यता फर्कियो, यो पनि फेल भयो। हाम्रो एन्सर के रहेछ? बी नम्बर रहेछ। ल यसरी थाहा हुन्छ। अब अर्को, बिचमा यहाँ सर्कल छ, एउटा सर्कल दिएको छ। सर्कलमा हेर्नुहोस् है, यहाँनिर अलिकति गाह्रो हुन्छ। यो तलपट्टि चाहिँ अर्को एउटा छोटो सर्कल दिएको छ, यो छ। यो सर्कलमा पनि बिचमा यसरी लाइनहरू तानिएको छ र एक हिस्सा चाहिँ यसको केरिएको छ है। यो छ, यो केरिएको छ र यहाँनिर एउटा ट्रायंगल छ। अनि यसरी यो खालको चित्र छ। अब यसको लागि हामीले के गर्नु पर्यो भन्दा सुरुमा त यसको पानीको सतह बनाउने, वाटर सर्फेस। यो सर्कल जस्ताको जस्तै आउँछ, सर्कल जस्ताको जस्तै बनाउने। ल सर्कल जस्ताको जस्तै बन्यो। अब सर्कल पछाडि सर्कलको तलपट्टिको भागमा यो छ भने सर्कलको माथिपट्टिको भागमा यो हुनु पर्यो, यो हुनु पर्यो माथिपट्टिको भागमा है। यो भइसके पछाडि सर्कलको बिचमा प्लस छ, सर्कलको बिचमा प्लसको बिम्ब जस्ताको जस्तै आउँछ। सर्कलको लेफ्ट साइडको माथिपट्टि, सर्कलको लेफ्ट साइडको माथिपट्टि छ भने साइड त चेन्ज हुँदैन, लेफ्ट साइडमै हुन्छ। तर साइड चेन्ज नभए पनि यसको तलपट्टि चाहिँ हुन्छ है, माथिको तल त आउनु पर्यो नि त। यो भयो, यहाँनिर सेट गर्ने। अब त्यसको ठ्याक्कै लेफ्ट साइडको माथिपट्टि के छ, एउटा ट्राइएङ्गल छ भनेपछि त्यसको ठ्याक्कै कहाँनिर हुनु पर्यो? त्यो लेफ्ट साइडको माथि थियो भने यो लेफ्ट साइडको ठ्याक्कै तल हुनु पर्यो। तलमा पनि हेर्नुहोस् त, पहिला सुरुमा के आउँछ? सबैभन्दा तलपट्टि यसको बेस छ भनेपछि यसको सबैभन्दा माथिपट्टि बेस हुनु पर्यो। यसरी चुच्चो कतापट्टि फर्किएको छ? चुच्चो माथि छ भने चुच्चो तल फर्किएको हुनु पर्यो, यस्तो हुनु पर्यो। अब यसको के छ? यसको ठ्याक्क राइट साइडको माथि भनेपछि यसको ठ्याक्क राइट साइडको तलपट्टि। अब तलपट्टि यस्तो यु छ, तल यु छ भने यो यु कता फर्किएको हुनु पर्यो? यस्तो हुनु पर्यो। यो यु कतापट्टि लेफ्ट साइडबाट यसरी घुमेको छ, लेफ्ट साइडबाट ठुलो यु बनेको छ भने, यो ठुलो यस्तो आकार बनेको छ भने लेफ्ट साइडबाट नै यस्तो आकार आउनु पर्यो। हेर्नुहोस् है, साइड चेन्ज नगरिकन भनिरहेको छु मैले, लेफ्ट साइड र राइट साइड मात्रै। त्यसै गरी यहाँबाट यसरी ढल्किएको छ, बिचमा के भएको छ त? यसरी तानिएको छ भनेको यो लेफ्ट साइडबाट राइट साइडतिर झरेको छ भने यसको लेफ्ट साइडबाट राइट साइडतिर त्यस्तै आकारमा चढ्नु पर्यो। भनेपछि यो कस्तो भयो? यस्तो चाहिँ भयो। ल अब योसँग मिल्ने इमेज जुन छ त्यो चाहिँ हाम्रो एन्सर हुन्छ। ल यो खोज्न जाउँ अब। ल प्याटर्न के रहेछ त? पहिला सुरुमा यो की पोइन्ट हेर्नुहोस्, की पोइन्टमा चाहिँ मैले केलाई पोइन्ट गरेँ भन्दा यो सर्कलको लेफ्ट साइडको तलपट्टि केरिएको, सर्कलको लेफ्ट साइडको तलपट्टि केरिएको छैन। लेफ्ट साइडको तल केरेको छ, यो ठिक छ। एकछिन, यो पनि ठिक छ। यो छैन, राइट साइडको तल यो पनि गयो। अब यो दुईटा छ हामीसँग, यो दुईटामा के हुनु पर्यो? ट्रायंगलको चुच्चो तलतिर हुनु पर्यो, ट्रायंगलको चुच्चो तलतिर। ट्रायंगलको चुच्चो त माथितिर आयो, यो फेल भयो। ट्रायंगलको चुच्चो तलतिर पास भयो। यो हाम्रो एन्सर है, एन्सर चाहिँ सी रहेछ। ल यो पनि भयो। यो भइसके पछाडि अब हामी जान्छौँ यो प्रश्नमा। अलिकति गाह्रो छ तर पनि चिलमा हो, ढुक्क एकछिनमा भइहाल्छ। ल सुरुमा सोधेको प्रश्नको चित्र बनाउँछु। यो ट्रायंगल छ यहाँनिर,
ल अब यसको हामी वाटर इमेज बनाउनु पर्यो भने सुरुमा वाटरको सर्फेस बनाउने। अब तलपट्टिको लाइन जहाँ छ अथवा तपाईँहरूले पुरैलाई हेर्नुभयो भने पनि पुरै ट्रायङ्गललाई हेर्नुभयो भने चुच्चो कहाँ छ? माथि छ। भनेपछि चुच्चो कहाँ हुनु पर्यो? तल हुनु पर्यो। त्यसै गरी यहाँनिर बेस कहाँ छ? जति उचाइमा छ त्यति गहिराइमा बेसलाई राख्ने। ल यो कुरा बुझ्नुभयो होला। जति छ त्यतिमै, जस्तो छ त्यस्तै है। ठ्याक्क उल्टो बनाउने। चुच्चो माथि थियो, मैले चुच्चोलाई तल झारेँ, अरू केही काम गरेको छैन है। चुच्चो यहाँ आयो, त्यति हो फरक। अब हेर्नुहोस् त, यो वाला लाइन लेफ्ट साइडबाट राइट साइडतिर माथि जाँदैछ। जहाँबाट जुन लाइनबाट जाँदैछ त्यही पोइन्टमा समात्ने। लेफ्ट साइडबाट त्यो माथि जाँदै थियो, हामीले त्यसलाई लेफ्ट साइडबाट राइट साइडतिर तल झार्छौँ है। त्यो माथि जाँदै थियो नि, तल झारिदियौँ। ल यो भयो। यो भइसके पछाडि अब आउँछ यहाँनिर यो चुच्चो माथिपट्टि छ। यो चुच्चोलाई ठ्याक्कै जहाँ छ त्यहीँबाट तलपट्टि तान्ने। चुच्चो तलपट्टि बनाउने। चुच्चो यहाँ आयो, चुच्चो माथिपट्टि थियो अघि, अहिले चुच्चो तलपट्टि झऱ्यो। यो भयो। यो चुच्चोलाई हेर्नुहोस्, यो चुच्चो माथि छ। यो चुच्चो माथि छ भने यो चुच्चोलाई पनि जति छ त्यति नै उचाइमा, त्यति नै गहिराइमा उल्टो पारिदिने। यहाँ ल्याएर चुच्चोलाई बसाइदिने। यो भयो। अब बिचमा यहाँनिर जति उचाइमा चाहिँ यो चाहिँ छ, यो बेस, त्यति नै गहिराइमा ल्याएर यहाँनिर जोड्ने। यो भयो। अब माथिपट्टि यो बन्यो। यहाँ हेर्नुहोस् है, यो एरो माथि फर्केको छ। यस्तो एरोको बिम्ब कस्तो हुन्छ? वाटर इमेज तल फर्केको हुन्छ। भन्छ जस्ताको तस्तै तल फर्केको बनाउने। यो भयो। अब हेर्नुहोस् है, यो ट्रायङ्गललाई हेर्नुहोस् त। यो ट्रायङ्गल यसरी माथि फर्केको छ। यसको बिम्ब कस्तो हुन्छ? यस्तो हुन्छ। ल जस्ताको तस्तै यस्तै बनाउने। कहाँनिर छ त्यहीँनिर बनाउने। ल यो भयो। यति भइसके पछाडि ल हेर्नुहोस् है, अब अर्को कुरा। यहाँनिर यो सानो लाइन छ नि, यो सानो लाइन लेफ्टबाट राइटतिर झरेको छ र यो ट्रायङ्गलको बिचमा गएको छ भने लेफ्टबाट राइटतिर चढाउनु पर्यो ट्रायङ्गलको बिचमा। ठ्याक्कै मिल्यो। अब यो सर्कल जस्ताको तस्तै यहाँनिर कपी गर्ने। पहिला सुरुमा सर्कल बनाउने। सर्कलको तलपट्टिको भाग केरेको छ भने हामीले सर्कलको माथिपट्टिको भाग केर्छौँ। ल यति भइसके पछाडि यो लगभग कम्प्लिट भयो। अब यो कुनसँग चाहिँ मेल खान्छ भनेर हामी अब यसलाई टेस्ट गर्नको लागि लिएर जान्छौँ। ल अब कुनसँग मेल खान्छ होला त? की पोइन्ट्सहरू पहिला नोट गर्ने। की पोइन्ट्सहरू नोट गर्नको लागि कस्तो हुनु पर्यो त भन्दा, लेफ्ट साइडको यस्तो भाग खाली हुनु पर्यो। लेफ्ट साइडमा यस्तो भाग खाली हुनु पर्यो है। लेफ्ट साइडमा खाली हो, होइन यो फेल खायो। लेफ्ट साइडमा खाली हो, ठिक छ। लेफ्ट साइडमा खाली हो, होइन फेल खायो। लेफ्ट साइडमा खाली, ठिक छ। अब के हुनु पर्यो? अर्को कुरा कस्तो हुनु पर्यो भन्दाखेरि यहाँनिर यो सर्कलको माथिको भाग केरिएको हुनु पर्यो। सर्कलको माथिको भाग केरिएको, ठिक छ। सर्कलको माथिको भाग केरिएको छैन, यसको तलको भाग केरिएको छ। फेल खायो। भनेपछि हामीसँग बाँकी रहेको उत्तर भनेको बी हो। बी हाम्रो एन्सर भयो है। आहा कस्तो मजाले सल्भ भयो। आहा झन् दामी क्वेसन आयो। ल अब यो क्वेसन हेर्नुहोस्। यो क्वेसन देखेर होपलेस चाहिँ हुने होइन है। आफूले गर्न सकिन्छ भन्ने एउटा आत्मबल चाहिँ चाहिन्छ है। ल हेर्नुहोस् त, यहाँनिर यो जस्ताको तस्तै बनाउनु पर्यो नि त। पहिला त्यो त क्वेसन पो सार्दैछु त म त। यहाँ प्लस छ, प्लस लाइनहरू यस्तो छ।
अब यसको हामीलाई वाटर इमेज निकाल्नु पर्यो। पहिला सुरुमा वाटरको सर्फेस बनाउने यसरी, यो स्क्वायरको जस्ताको तस्तै हुन्छ। अब अर्को कुरा चाहिँ म तपाईहरुलाई के भनिदिन्छु भन्दाखेरि यहाँनेर यो हेर्नुस् है, प्लसको पनि जस्ताको तस्तै नै हुन्छ। प्लस कहाँनेर छ? लेफ्ट साइडको टपमा छ भनेपछि लेफ्ट साइडको बटममा हुनु पर्यो। अब हेर्नुस् है, ख्याल गर्नुस्, साइड कहिल्यै चेन्ज हुँदैन। राइट साइडको तलपट्टि यस्तो आकार छ जसमा के आकार छ? यो आकार छ एउटा। यो आकारको इमेज कस्तो हुन्छ? यस्तो हुन्छ। लेफ्टबाट राइटतिर चढ्दै थियो, लेफ्टबाट राइटतिर झर्दै गराउनु पर्यो। ठ्याक्क जुन उचाइमा छ त्यही गहिराइमा है, त्यही पोइन्टदेखि यसरी तान्ने। ल यो काम गर्यो। तलपट्टि यहाँनेर, अब यहाँनेर हेर्नुस् है, यसरी एउटा लाइन सम्झिने। लाइन के छ? लेफ्ट साइडबाट राइट साइडतिर झर्दैछ। यस्तो लाइनको बिम्ब यस्तो हुन्छ भनेपछि यो यसरी आयो। तलपट्टि केरिएको छ, माथिपट्टि केर्नु पर्यो। अब अर्को जाउँ, अर्को फेरि यस्तो खालको लाइन छ। हेर्नुस् है, ख्याल गर्नुस् है, यस्तो खालको लाइन छ, यसको बिम्ब यस्तो हुन्छ। ताने मैले, यसको कतापट्टि केरिएको छ? राइट साइडमा केरिएको छ भनेपछि राइट साइडमा केर्ने, राइट साइडमै केर्ने, साइड चेन्ज हुँदैन नि त, त्यही भएर राइट साइडमा केर्ने। अब हेर्नुस् है, अब ठ्याक्कै अहिलेको जस्तो केसमा अहिले अलिकति ठुलो भयो, यस्तो भयो। यसको बिम्ब यस्तो आउँछ। योभन्दा माथिपट्टि अर्को लाइन छ, योभन्दा तलपट्टि अर्को हुनु पर्यो यसरी। ल ठ्याक्कै यसले कहाँनेर छोएको छ त्यहीँनेर झार्ने है, जहाँनेर छोएको छ त्यहीँनेर झार्ने। अनि त्यसलाई जसरी यो घुमेर यतापट्टि आएको छ त्यसरी नै लैजाने, घुमेर तलपट्टि। ल अलिकति बिग्रिन सक्छ कहिलेकाहीँ, यो भयो। अब यो जसरी चाहिँ यो लाइनहरू तेर्सो लाइन यता गएर ठाडो बनेको छ नि, त्यसरी नै यसलाई पनि यसरी तलपट्टि तेर्सो छ, माथिपट्टि ठाडो छ भनेपछि माथिपट्टि तेर्सो, तलपट्टि ठाडो पुर्याउनु पर्यो। ल यो भयो। अब योसँग यो हाम्रो एन्सर भयो। योसँग मेल खाने चित्र हामी खोजेर यो चाहिँ हाम्रो उत्तर हो भनेर भन्न सक्नुपर्छ है। ल यसलाई लगाउँ त, कुनसँग मेल खान्छ? पहिला सुरुमा के रहेछ त? एउटा की पोइन्टहरू नोट गर्नुस्। की पोइन्ट भनेको प्लस यहाँ कुनामा हुनु पर्यो, अनि यो चित्रमा यस्तो खालको खाली ठाउँ हुनु पर्यो। पहिला प्लस खोजौँ। प्लस लेफ्ट साइडको तलपट्टि, लेफ्ट साइडको तलपट्टि प्लस छैन, लेफ्ट साइडको ठिक छ, लेफ्ट साइडको तलपट्टि हुनुपर्ने प्लस हो, यो क्रस आयो, छैन। लेफ्ट साइडको तलपट्टि ठिक छ, यो छ। अब के हुनु पर्यो? अब यहाँ ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि अब यो चुच्चो यस्तो खाली ठाउँ हुनु पर्यो। यस्तो खाली ठाउँ छ, यसमा छ। ल यो ठिक छ, यो पास भयो, यो पनि पास भयो। यहाँनिर अर्को एउटा कुरा के रहेछ भन्दा यो केरिएको रहेनछ है, यहाँनिर किरकिर मात्रै परेको रहेछ। यो किरकिर तेर्सो लाइन छ भने यसको किरकिर कहाँनिर? यो वालामा तेर्सो लाइन भनेको राइट साइडतिरमा तेर्सो लाइन हुनु पर्यो है। राइट साइडतिर तेर्सो लाइन भनेपछि यसमा राइट साइडमा केरिएको छ, फेल। यसमा राइट साइडमा तेर्सो लाइन छ, यो पास। हाम्रो एन्सर डी नम्बर। ल यसरी हल गर्ने। ल यो पनि सकियो। र जाँदा एउटा सानो होमवर्क दिन्छु, यो सल्भ गरेर ल्याउनु होला। कुन चाहिँ पर्छ आफ्नो डायग्रामको चाहिँ एन्सर, आफूले निकालेको एन्सर तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। म अझै तपाईँहरूलाई हिन्टको लागि कस्तो हुन्छ त यसको डायग्राम भनेर त्यो पनि देखाइदिइहाल्छु। ल यस्तै खालको हुन्छ डायग्राम, कुन हुन्छ त्यो कम्पेयर गरेर हेर्नु होला है तपाईँहरूले। अनि कुन आयो त एन्सर तल कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अनि यो जस्ताको तस्तै हुन्छ, यो पनि जस्ताको तस्तै हुन्छ, यो तेर्सो लाइन जस्ताको तस्तै हुन्छ, यो लाइन पनि जस्ताको तस्तै हुन्छ। तर माथिपट्टि यो होइन, यो तलको माथिको तल भनेपछि यस्तो चाहिँ हुन्छ। ल यस्तो चाहिँ हुन्छ। अब यो कुन चाहिँमा पर्छ भन्ने कुरा तपाईँहरूले आफैले ख्याल गर्नु होला। यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। हामी अग्लो श्रेणीमा फेरि पनि भेट्नेछौँ। अग्लो श्रेणीसम्ममा चाहिँ तपाईँहरूले घरमै बसेर तयारी गर्नु पर्यो है। फेरि यो दायाँ बायाँ गरेर हुँदैन, यो त एकदम तयारी धेरै चाहिन्छ। यसमा तयारी गर्नु पर्यो। कुनै पनि तहको लोकसेवा तयारी गर्दै हुन्छ भने नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ। हामीले युट्युबमा प्लेलिस्टमा चाहिँ तपाईँहरूलाई निःशुल्क रूपमा चाहिँ यो कुराहरू पढाउँदैछौँ है, निःशुल्क, पैसा बिना। र तपाईँहरूलाई हामीले अर्को सेवा पनि दिँदैछौँ। के छ भन्दाखेरि कक्षा 1 देखि मास्टरसम्मका
कुनै पनि विधाका विद्यार्थीहरूलाई चाहिँ हामीले निःशुल्क शिक्षा दिँदै आइरहेका छौँ हामीले युट्युब मार्फत है। र तपाईँहरूले पनि सबै त्यहाँबाट पढ्न सक्नुहुन्छ। अनि त्यसै गरी विभिन्न भाषाका कक्षाहरू पनि लिइरहेका छौँ। भाषामा चाहिँ के भन्दा जापानिज, कोरियन, इङ्ग्लिसमा आइएल्सका कुराहरू पनि छन्। त्यसै गरी जर्मन ल्याङ्ग्वेजहरू चाहिँ हामीले युट्युबमा राखिदिएका छौँ, त्यहाँबाट पढ्न सक्नुहुन्छ। र थप केही जानकारी लिन मन लागेमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 98 4 95 95 8 95 है। यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू अथवा के छ आफ्नो मनको कुरा भन्न सक्नुहुन्छ। ल, यति भन्दै बिदा माग्छु। धन्यवाद।